समाजको वार्षिक सभा सँगै सम्मान कार्यक्रम सम्पन्न। केटीभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25। एकता समाज बोक्सी झोडा दार्जिलिङको वार्षिक सभा रानीमाया तामाङको अध्यक्षतामा सम्पन्न गरियो। सभामा समाज कमिटीमा फेरबदल गर्दै सभापति गंगा राई, उपसभापति पंकज प्रधान, सचिवा स्मिता प्रधान, सहसचिव डम्बर सुब्बा, कोषाध्यक्ष रानीमाया तामाङ लगायत 10 जना कार्यकारिणी सदस्यहरू चयन गरियो। समाज सदस्य गंगा राईको छोरी दिव्या ज्योति राईलाई डाक्टर बनेकोमा सम्मान जनाइयो। सभामा आधार फाउन्डेसन प्रमुख चन्द्र रामुदामुको विशेष उपस्थिति थियो भने आधार फाउन्डेसनबारे उनले विस्तृत रूपमा जानकारी गराएका थिए। होइन, अन्त श्रीमती गङ्गा राईज्यूको सुपुत्री सुश्री दिव्या राई उहाँ चाहिँ अब डक्टरमा चाहिँ कार्यरत हुनुहुन्छ र तपाईँहरूले उहाँलाई सम्मान दिने काम होइन, यो एउटा गाउँको चेली तपाईँहरूको छोरी अब धेरै गर्वको कुरा हो नि त। तपाईँहरूको छोरी अब अहिले माथि होइन माथि पुगिरहनु भएको छ। अब उहाँले पनि आफ्नो अब कसरी यत्रो लक्ष्य हुने उहाँले चाहिँ अब बिस्तारै कसरी पढ्नुभयो, लक्ष्य कसरी यत्रो पुऱ्याउनु भयो, त्यो दुई शब्द त राख्नुहुनेछ। नमस्ते, गुड आफ्टरनुन सबैजनालाई। है अब तपाईँहरूलाई थाहै भएको, म अब कतिजनालाई थाहा नभएको होला नयाँहरूलाई, अब म यहाँको अब यहीँ बोक्सी झोडाकै बासिन्दा हुँ। अन्त मैले स्कुलिङ चाहिँ मेरो वेस्ट पोइन्टदेखिको क्लास 8 तपाईँको, पहिला चाहिँ मैले क्लास 7 चाहिँ काठमाडौँमै पढेको, त्यहाँबाट यता आएर स्कुलिङ गरेर अन्त 12 बाद फेरि म चाइना गएको एमबिबिएस पढ्नुको लागि। अन्त चाइनामा सकेर आएर यता पनि अब हामीले किनभने इन्डियन डक्टर्समा हामी रेजिस्टर हुँदैन, चाइनाबाट आएपछि हामीले इन्डियन डक्टरको लागि रेजिस्टर हुनुको लागि एक्जाम दिनुपर्छ एमसिआई भन्ने, त्यो एमसिआई चाहिँ सालमा 2 हुन्छ। सो त्यो एक्जाम पनि पास भएर चाहिँ मैले इन्डियन रेजिस्टर डक्टर भएको। अहिले चाहिँ हालफिलहाल उहाँले भनिहाल्नुभयो म यता म्युनिसिपालिटीमा छु, त्यो सँगसँगै म यता रेड क्रसमा पनि गर्दैछु फोर्सेप्समा। है अब छिटेरै सायद फेरि इसिएचएस जान्छु होला लेबो। अन्त अब भन्नु त अरू केसम्म यहाँसम्म पुग्नुको कारण भनेको सबैभन्दा पहिला त मेरो आमा बाउ हुनुहुन्छ है, जसले मलाई यति उयो गर्नुभयो। त्यहाँबाट उता मेरो पापाको फ्यामिली, मेरो आमाको फ्यामिली, यता मेरो माम भिमी, मेरो ठुलो आसेङ, मेरो सानो आसेङ, आनीहरू सबै हुनुहुन्छ है। अन्त अब तपाईँहरूलाई केही पनि पऱ्यो भने अब सत्य हुन्छु भने त म सक्दिनँ होला है, किनभने अब मेरो पनि ड्युटी हुन्छ यो त। तर सकेसम्म चाहिँ मेरो भ्याएसम्म चाहिँ तपाईँहरूलाई म जहिले पनि हेल्प गर्ने कोसिस गर्छु र गर्ने नै छु, गर्दै पनि छु है। थ्याङ्क यू भेरी मच सम्मानको लागि। आज जुन चाहिँ बोक्सी झोडा दार्जिलिङ एकता समाजको जुन चाहिँ वार्षिक सभा भएको छ, यो खुसीको कुरा हो। आज तपाईँहरूको सभामा म चन्द्र रामुदामु, आधार फाउन्डेसनको प्रमुख चन्द्र रामुदामु, तपाईँहरूको यो सभामा सहभागिता हुने ठुलो मौका पाएँ। त्यसको लागि तपाईँहरू सबैलाई आधार फाउन्डेसनको तर्फबाट कोटि कोटि प्रणाम टक्राउँदै तपाईँहरूलाई माया बाँड्न आएको छु। विशेष आज एकता समाजका सभापति महोदयको अनुमति लिँदै म सबैलाई नै कार्यकर्ताहरूलाई आधार फाउन्डेसनको तर्फबाट खदा सम्मान स्वरूप खदा लाउन चाहन्छु। म आधार फाउन्डेसनलाई एउटा आशा दिएर एउटा जग्गा दिएर जसले आधार फाउन्डेसनको यो ठाउँमा परिचय दिनुमा सक्षम हुने हाम्रो आदरणीय अनि पूजनीय हाम्रो अङ्कल नाम त सुनिरहनु भएको छ, उहाँलाई सम्मान नगर्नु। हाम्रो आन्टी हुनुहुन्छ, आन्टीको नाम पनि तपाईँले सुनिरहनु भएको छ, उहाँहरूकै मध्यमबाट आज आज फाउन्डेसनको देख्दा देख्दा जति पनि तपाईँहरूको एकता समाजको कार्यकर्ताहरू छन् सबैलाई आज फाउन्डेसनको तर्फबाट खदा।
सेवा भनिन्छ जुन चाहिँ जग्गामा जुन चाहिँ टेबलमा लेम हुन्छ त्यो बाहिर चाहिँ प्रकाश गइरहेको हुन्छ तर त्यो टेबल चाहिँ अन्धकार हुन्छ र आज तपाईँको गाउँको एकता समाजको छोरीले यो ठाउँको एउटा ठुलो नाम रोशन राख्नेछ अनि तपाईँहरूले ठुलो गर्व गर्नुपर्ने कुरा हो आजको दिनमा डक्टर खोज्नुको लागि कहाँ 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 पुगिरहनुपर्छ तपाईँहरूले आफ्नै ठाउँमा एउटा छोरी डक्टर बनाएर सक्षम बनाउनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज जो बहिनी आफ्नो जुन चाहिँ योग्यतामा सक्षम हाम्रो बहिनीलाई पनि र यसरी नै